यो संसारमा यति धेरै हिंसा देखिन्छ, कहिलेकाहीँ कहाली लाग्छ। एकले अर्कोलाई सताइरहेको छ, निर्दोष व्यक्तिहरूलाई मारिरहेको छ। यति हिंसा किन छ? यसको कारण के होला? हेर्नुहोस्, कारण धेरै होला। मूल कारण के हो भने नि व्यक्तिभित्र हिंसाको क्षमता छ, त्यसकारण हिंसा गर्छ। व्यक्तिभित्र रिसाउने क्षमता छ, त्यसकारण रिसाउँछ। व्यक्तिभित्र घृणाको क्षमता छ, त्यसकारण घृणा गर्छ। व्यक्तिभित्र अराजकताको क्षमता छ, व्यक्ति अराजक हुन्छ। व्यक्तिभित्र प्रेमको क्षमता छ, व्यक्ति प्रेमल हुन्छ। व्यक्तिभित्र श्रद्धाको क्षमता छ, श्रद्धावान हुन्छ। व्यक्तिभित्र शान्त हुने क्षमता छ, व्यक्ति शान्त हुन्छ। व्यक्तिभित्र खुसी हुने क्षमता छ, व्यक्ति खुसी हुन्छ। व्यक्तिभित्र के छैन? सबै कुरा छ। कारण के हो? जे प्रकट गरायो त्यही हुन्छ। कारण त्यति मात्रै हो, अरू केही होइन। सम्भावना सबै कुराको छ। मानिसले केलाई प्रयोग गर्यो, केलाई उद्घाटित गर्यो भन्ने मात्रै हो। व्यक्तिहरू हिंसा मन पराउँदैन। त्यस्तो होइन, सबैलाई हिंसा मन पर्दैन। कति मानिसहरू परपीडक हुन्छन्, अरूलाई पीडा दिँदा उनीहरूलाई मजा आउँछ। परपीडाको सम्भावना पनि छ। कति व्यक्तिहरू आफैलाई पीडा दिन्छन्, त्यो सम्भावना पनि छ। व्यक्ति सम्भावनै सम्भावनाको खजाना हो। कुन सम्भावनालाई उजागर गर्यो, प्रकट गरायो, यति मात्रै महत्त्वपूर्ण हो। जन्मजातै कुनै तनावमा आएको थिएन, जन्मिँदै कुनै व्यक्ति डिप्रेसनमा थिएन, जन्मदै रोगी थिएन, तर सम्भावना चाहिँ लिएर आएको थियो। मानिस डिप्रेसनमा जाने सम्भावना पनि बोकेर लिएर आएको छ सम्भावना त्यो भित्र। हर हमेशा खुसीमा रहन सक्ने क्षमता पनि व्यक्तिले बोकेर आएको छ। केलाई प्रकट गरायो, यो महत्त्वपूर्ण हो। अध्यात्मको एउटै काम हो, व्यक्तिभित्रका राम्रा सम्भावनाहरूलाई प्रकट गर्न लगाउनु, राम्रा सम्भावनाहरूलाई उजागर गर्नु। अध्यात्मले यही नै गर्छ। हामी अध्यात्म भनेको पूजा, प्रार्थना, वन्दना, जप, मन्त्र इत्यादि जसले प्रयोग गर्यो, जसले भगवानलाई मान्यो, त्यसलाई आध्यात्मिक ठान्दछौँ। होइन, हाम्रो बुझाइ गलत छ। कसलाई मान्यो, कसलाई मानेन, यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण आफूभित्रको कस्तो सम्भावनालाई प्रकट गरायो, त्यो चाहिँ हो। हरेक जीवलाई, मानिस मात्रै होइन, प्रत्येक जीवलाई सम्मान गर्न सक्ने, इज्जत दिन सक्ने,
माया गर्न सक्ने, प्रेम गर्न सक्ने सम्भावना व्यक्तिभित्र छ। त्यसलाई प्रकट गरायो कि सबैलाई दुःख दिन सक्ने, सबैलाई सताउन सक्ने, पीडा दिन सक्ने सम्भावना थियो, त्यसलाई प्रकट गरायो। यो जगतमा देवता र दानव छुट्टा छुट्टै मान्छे हुँदैन। यो देवता प्रजातिको मान्छे, यो दानव प्रजातिको मान्छे भन्ने हुँदैन। मान्छे त मान्छे नै हो, उही हो। उही मान्छे दानव बन्न पनि सक्छ, उही मान्छे देवता बन्न नि सक्छ। मूल कुरा उसले आफूभित्रको कुन सम्भावनालाई प्रकट गरायो। देवता बन्ने क्षमताको विकास गर्यो या दानव बन्ने क्षमताको विकास गर्यो? क्षमता त थियो, मात्रै विकासको कुरा हो। के को विकास गर्यो, केलाई प्रयोग गर्यो, यो मात्रै महत्त्वपूर्ण हो। हामीले आफ्नो जीवनप्रति फर्किनै पर्छ। जीवनलाई गहिराईमा हेर्नै पर्छ। आफ्ना भोगाईहरूलाई बुझ्नै पर्छ। आफ्ना कर्महरूको समीक्षा गर्नै पर्छ। मैले के गरेँ? मैले आफूभित्रको कुन सम्भावनालाई उजागर गरेँ? सधैँ अशान्त रहने, तनावमा रहने, सधैँ रिसाउने, झगडा गर्ने, ईर्ष्या गर्ने, अरूको डाहा गर्ने, यस्ता सम्भावनालाई मैले प्रकट गराइरहेको छु या सबैलाई सम्मान गर्ने, आदर गर्ने, सहयोग गर्ने, सेवा गर्ने, इज्जत दिने, प्रेम दिने, शान्त हुने, खुसी हुने, यसलाई प्रकट गराइरहेको छु? हेर्नुपर्छ आफूले के को विकास गरिरहेको छु। पल पल आफ्नो निरीक्षण गर्ने। प्रत्येक कर्ममा, प्रत्येक क्रियाकलापमा आफ्नो निरीक्षण गर्नुपर्छ। आफूलाई हेर्नुपर्छ, मैले कस्तो सम्भावना जगाइरहेको छु, के को अभ्यास गरिरहेको छु। बाहिर सडकमा निस्क्यो कि अरूको कुरा काट्ने, अरू मानिसहरूमा मात्रै खोट देख्ने, अरूलाई मात्रै नराम्रो देख्ने, नराम्रो ठान्ने, यो अभ्यासमा छु कि आफ्नो विकास, मेरो विकास कसरी हुन्छ? मैले राम्रो गरेँ, नराम्रो गरेँ, अझै राम्रो कसरी गर्न सक्छु? आफ्नो समीक्षा गर्ने र राम्रो कसरी गर्न सक्छु, त्यसको अभ्यास मैले गरिरहेको छु। आफ्नो अभ्यासमा ध्यान दिनुपर्छ। सोच मात्रै होइन, अभ्यास। यही सकारात्मक अभ्यासलाई अध्यात्म साधना भनिन्छ। साधना भनेको कुनै मन्त्रको साधना गर्नु होइन, तन्त्र मन्त्र जप्नु हुँदै होइन। प्रार्थना या कुनै भगवानलाई मान्ने अभ्यास गर्नु साधना होइन। साधनाको अर्थ हो आफूभित्रका नकारात्मक विषयहरूलाई छाडेर सकारात्मक विषयहरूको अभ्यास गर्नु। आफ्नै प्रगति हुने, उन्नति हुने, आफू शान्त हुने, आफू आनन्दित हुने, आफू पनि खुसी हुने र सारा जगतलाई खुसी बनाउने अभ्यास जसले गरिरहेको छ त्यही आध्यात्मिक व्यक्ति हो। त्यो चाहिँ धार्मिक व्यक्ति हो। आफूभित्रका नकारात्मक सम्भावनालाई दबाइदियो, उठ्न दिएन। सकारात्मक सम्भावनालाई प्रकट गरायो र त्यसको अभ्यास गर्यो। यही हो आध्यात्मिक व्यक्ति। कसलाई मान्नु नमान्नु यो त आफ्नो मौज, आफ्नो खुसी। जुन व्यक्ति सकारात्मक भयो ऊ त सबैलाई मानिहाल्छ नि।
यसलाई मान उसलाई नमान भन्नु पर्दैन। उसको लागि त सबै बराबर, सबैलाई सम्मान गर्छ, सबैको इज्जत गर्छ। सकारात्मक व्यक्तिले कसैलाई अपमान गर्दै गर्दैन। त्यो आफै हुने कुरा हो। मात्रै सकारात्मक अभ्यास गर्न लगाउनु अध्यात्मको लक्ष्य हो। किनभने व्यक्तिको सुख उसको अभ्यासमा लुकेको छ। जस्तो अभ्यास गर्छ त्यस्तै जीवन बन्दछ। सधैँ तनाव लिने अभ्यास गर्यो भने उसको जीवन तनाव भोग्नकै आदी हुन्छ। तनाव भएन भने त कसरी बाँचौँ जस्तो हुन्छ। अभ्यासै त्यही छ नि त। जीवन नै तनाव ठान्दछ उसले। जीवन भने के रहेछ? तनाव रहेछ, त्यति बुझ्छ। एउटा कथा आउँछ नि हात्तीको। आँखा नदेख्ने मान्छेहरूले हात्ती छामे, हात्ती कस्तो रहेछ भनेर पत्ता लगाए। एउटाले हात्तीको कान छाम्यो र भन्यो हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ। अर्कोले खुट्टा छाम्यो, भन्यो हात्ती त खम्बा जस्तो हुँदो रहेछ। जुन अङ्ग भेट्टायो त्यसलाई समात्यो र त्यही जस्तो हुँदो रहेछ भन्यो। हाम्रो कथा हो यो। जसले तनावलाई समात्यो उसले भन्छ जिन्दगी त तनाव पो रहेछ त। जीवन भनेको तनाव रहेछ। जसले जीवनमा सङ्घर्ष मात्रै समात्यो, हरेक कुरामा सङ्घर्ष गर्ने, उसले भन्यो जीवन त सङ्घर्ष पो रहेछ त। जसले आफूभित्रको शान्तिलाई भेट्टायो उसले भन्यो जीवन त शान्ति पो रहेछ त। जसले आफूभित्रको त्यो शान्ति शून्यतालाई भेट्टायो उसले भन्यो जीवन त शून्यता पो रहेछ। कसैले के भेट्टायो? जसले आनन्द भेट्टायो, आनन्दको प्रयोग गर्यो, उसले भन्छ वाह जीवन त आनन्द रहेछ। अमूल्य रहेछ मानव जीवन, आनन्दको खजाना रहेछ। जसले खुसियाली भेट्टायो, खुसियालीको अभ्यास गर्यो, उसले भने वाह जीवन त खुसियाली रहेछ। कसलाई प्रयोग गर्यो? जसले डाह, ईर्ष्या, उसले भन्यो जीवन कष्टकर रहेछ। हे भगवान, अर्को पटक मलाई जन्म नदेऊ, मलाई मोक्ष चाहियो। जन्मिनु मर्नु नपरोस्, फेरि यो संसारमा आउनै नपरोस्। के भेट्टायो होला त्यसले? उसले आफूभित्र भएका विषका सम्भावनाहरूलाई प्रकट गरायो, त्यसको अभ्यास गर्यो। यो विषबाट मलाई मुक्त दियो। विषय भनेको विषय रहेछ भन्न थाल्यो। र जसले आफूभित्रको प्रेमलाई भेट्टायो, भक्तिलाई भेट्टायो, आनन्दलाई भेट्टायो, उसले भन्यो जीवन अमूल्य रहेछ, मानव जीवन अमूल्य रहेछ। भगवान फेरि दिन्छु भने मलाई फेरि मानवै बना भाइ, फेरि पनि जन्म देऊ, यस्तो मजा रहेछ यहाँ त। के भेट्टायो? त्यही आँखा नदेख्नेहरूले हात्ती छाम्या जस्तै हो। हामीले जीवनलाई छाम्नु, हामीले आफ्नो जीवनको समग्र पक्षलाई कहिल्यै हेर्ने प्रयास गरेनौँ, हेर्ने अभ्यास गरेनौँ, आफ्नो जीवनतिर फर्किएनौँ। हामीलाई त बाहिरै खोज्दै, बाहिरै हेर्दै फुर्सद मिलेन। यहाँ यसले बिगाऱ्यो, वहाँ उसले बिगाऱ्यो, यहाँ यो भएन, त्यहाँ त्यो भएन, लौन के गर्ने होला, कसो गर्ने होला, सारा बाहिर रुमलिएको छ। आफ्नो समीक्षा गर्ने कहिल्यै फुर्सदै भएन। आत्मसमीक्षा गरेन, आत्मदर्शन गर्ने मौकै मिलेन। त्यसकारण जीवन छरपष्ट छ। एउटा समात्या छ, त्यसैको पछाडि लागेको छ र भन्छ जीवन यही हो। मान्छे त उही मान्छे त हो।
एउटाले जीवनमा यति नकारात्मकता देख्यो कि आत्महत्या गर्न आतुर भयो। अर्को व्यक्ति आफ्नै जीवनमा यति मस्त छ कि उसलाई यही जीवन स्वर्ग लाग्छ। त्यसकारण बुझ्न योग्य कुरा यति मात्रै हो कि व्यक्ति सम्भावनाको खानी हो। के हुन सक्दैन, के बन्न सक्दैन, सबै कुरा गर्न सक्ने क्षमता व्यक्तिभित्र छ। तर के को चाहिँ अभ्यास गर्यो, केलाई प्रकट गरायो, के बन्यो भन्ने हो। शान्त बन्यो कि अशान्त बन्यो। अशान्त बन्ने पनि क्षमता छ, शान्त बन्ने क्षमता छ, खुसी हुने क्षमता छ, दुखी हुने क्षमता छ, सुख दुःख राम्रो नराम्रो यहाँ सबै कुरा छ। त्यसकारण यसलाई पूर्ण भनिन्छ। संसार पूर्ण छ। यहाँ त सबै कुराले भरिभराउ छ, जे निकाले पनि हुन्छ। आफ्नो खुसी। त्यसकारण यहाँ ईश्वरलाई दोष नदेऊ। हामी भगवानले दुःख दियो भन्छौँ, भाग्यले दुःख दियो भन्छौँ। भाग्यले या भगवानले कसैले दुःख दिँदैन। भगवानको काम त सम्भावना भरिदियो। ईश्वरको काम जीवनमा सम्भावना हालिदियो। बाँकी प्रकट गराउने व्यक्तिको आफ्नो निजी काम हो। जस्तो अभ्यास उस्तै जीवन। हाम्रो जीवन हाम्रो अभ्यासले निर्माण गर्छ। यही अभ्यासलाई साधना भनिन्छ। राम्रो अभ्यास गर्ने या नराम्रो अभ्यास गर्ने। धूम्रपान मद्यपानको अभ्यास गरेको छ भने त शरीर बिग्रिन्छ। अब शरीर मेरो भगवानले बिगारिदियो भनेर रोएर हुन्छ र? बिगारे आफैले हुने। अभ्यास आफ्नो हो नि त। जस्तो अभ्यास त्यस्तै जीवन। रोगी जीवन छ भने रोगकै अभ्यास गर्यौँ हामीले। स्वस्थ जीवन छ भने स्वस्थ रहने अभ्यास गर्यौँ। योग गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने, व्यायाम गर्ने, स्वस्थ खानपान गर्ने। अभ्यास, बस अभ्यास। बानी लाउनु पर्दो रहेछ कि आफै मान्छेले गर्दैन नि त। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, बानी लाग्छ। के बानी लगायौँ भन्ने कुरा हो। राम्रो बानी लगाए जीवन राम्रो, नराम्रो बानी लगाए जीवन नराम्रो। त्यही भएर यहाँ कुनै पनि मानिसलाई राम्रो या नराम्रोको रूपमा लिइन्न। मानिसको व्यवहारलाई मात्रै राम्रो या नराम्रोको रूपमा लिइन्छ। त्यो मान्छे कस्तो नराम्रो भन्छन् नि। रूप हेरेर नराम्रो भने होइन, त्यो मान्छेको व्यवहार कस्तो नराम्रो भने। नराम्रो व्यवहार छ कि मान्छे नराम्रो भइगयो। राम्रो व्यवहार गर्यो व्यक्ति राम्रो भइगयो। कस्तो राम्रो मान्छे है त्यो त। राम्रो व्यवहार गर्यो। राम्रो व्यवहार कसरी जन्म हुन्छ? राम्रो व्यवहारको राम्रो व्यवहार गर्ने अभ्यासबाट जन्म हुन्छ। अभ्यास। एकैपटक राम्रो बन्न सकिँदैन। आज पनि राम्रो गर्ने, भोलि पनि राम्रो, पर्सि पनि राम्रो, राम्रो भइहाल्छ नि। आज पनि मैले राम्रो विचार गरेँ, राम्रो सोच राखेँ, आज पनि चिन्तन गरेँ आफ्नो विषयमा, भोलि पनि चिन्तन गरेँ, चिन्तनकै क्षमता वृद्धि हुँदै जान्छ। आज पनि चिन्ता गरेँ, भोलि पनि चिन्ता गरेँ, चिन्ताकै क्षमता वृद्धि हुँदै जान्छ। त्यसैले विचार गरौँ। हामीभित्र हरेक सम्भावनाहरू छन्। आफ्नो अभ्यासद्वारा सम्भावनालाई प्रकट गर्नुपर्छ। बुद्ध बन्ने सम्भावना पनि हामीभित्रै छ, बुद्धु बन्ने सम्भावना पनि हामीभित्रै छ। कुन सम्भावनालाई प्रकट गराउने त्यसैको अभ्यास गर्नुपर्छ। हाम्रो आजको अभ्यास भोलिको भाग्य।
हाम्रो अभ्यासले हाम्रो जीवन निर्माण गर्छ।